हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। नमस्कार, यो बहसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ धर्मेन्द्र बास्तोला। उहाँ नेपाल कम्युनिस्ट पार्टीका सचिवालय सदस्य हुनुहुन्छ, पार्टीको अन्तर्राष्ट्रिय विभाग इन्चार्ज पनि। उहाँसँग आज म समग्र विषय उठान गर्ने प्रयत्न गर्नेछु। एक, धमाधम राजनीतिक दलहरूका महाधिवेशनहरू केहीका सम्पन्न भए, केहीको जारी छ। अब नेपाल कम्युनिस्ट पार्टीको चाहिँ यस्ता अधिवेशन सम्मेलनहरू केही हुनुपर्छ कि पर्दैन, के स्थिति छ, एक आन्तरिक विषय। दोस्रो, आम जिज्ञासा के रह्यो भने पुष्पकमल दाहालजी अब विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीसँग हाम्रो एकता हुन्छ, मोहन वैद्यजीसँग पनि हुन्छ, अरूसँग पनि हुन्छ भन्ने उहाँले सार्वजनिक रूपमा पनि केही कुराहरू बोल्नु भएको छ। त्यो एकताको विषय के हुँदैछ, अनि समग्रमा नेपाल कम्युनिस्ट पार्टीले सरकारसँग 3 बुँदे समझदारी गरेको थियो। सम्झौता यस अर्थमा नेपाल कम्युनिस्ट पार्टी जुन स्थितिमा थियो त्यो एउटा सार्वजनिक राजनीतिक हिसाबले एउटा स्वतन्त्र ढङ्गले भूमिका निर्वाह गर्ने लगायत यावत विषय थियो। यस अन्तर्गत ती भएका समझदारीहरू कार्यान्वयनको अवस्था के छ र आगामी राजनीतिक यात्रा, नेपाल कम्युनिस्ट पार्टीको राजनीतिक यात्रा, विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विविध विषयहरूलाई म उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। अब म सिधै कहाँ प्रवेश गर्न चाहेँ भने यतिखेर आम चर्चा हरेक मानिसले पार्टीमा नेतृत्व चयन, पार्टी हरेक पार्टीहरूका महाधिवेशन, यो छलफल चर्चा यस्तो विषय बनिरहेको छ। र यसैसँग जोडिने विषय के रह्यो भने तपाईहरू जुन बेला नेपाल कम्युनिस्ट पार्टी माओवादी गठन गर्नुभयो, क्रियाशील हुनुभयो, नेपालको राजनीति एक खाले परिवर्तन भयो, तत्पश्चात फेरि छेद विच्छेद भयो। अर्थात् यस मानेमा कि माओवादीको रूपमा रहेन, कोही कहाँ टुक्रा भएको स्थिति देखिन्छ। प्रचण्डजी अहिले के प्रयत्न गर्दै हुनुहुन्छ, सार्वजनिकमा उहाँ के भन्दै हुनुहुन्छ भने मेरो विप्लवसँग अर्थात् तपाईहरूसँग नेपाल कम्युनिस्ट पार्टीसँग पनि एकता हुन्छ, अब त्यो त्यसका लागि सालाखाला तयारीको अवस्था छ भन्नुहुन्छ। मोहन वैद्यजीसँग पनि भन्नुहुन्छ। के साँच्चै यो एकता हुने हो कि उही चर्चाको रूपमा चर्चा मात्रै गरिदिएको, के स्थिति छ बताइदिनुहोस् त। संक्षेपमा भन्दाखेरि अहिले चर्चाको रूपमा चर्चा मात्रै गरे नै देखिन्छ हैन। त्यो एकताको कुरामा चर्चाको निम्ति चर्चा गर्नुभएको जस्तो देखिन्छ। साथीहरूले जो गरिराख्नु भएको छ नि, खास गरिकन प्रचण्डजीले त्यो कुराहरू गरिराख्नु भएको छ। अब जहाँसम्म तपाईँले त्यो अहिले महाधिवेशनको कुराहरू चलिरहेछन् अहिले, मलाई के लाग्छ भने नेपालको त्यो संसदीय कानुनले पनि अधिवेशनहरू गर्नुपर्ने त्यस्तो खालको चाहिँ बनाएको छ, गर्नु पनि पर्ने हुन्छ। दोस्रो, कम्युनिस्ट पार्टीको महाधिवेशन अथवा महाधिवेशन जो हुन्छ त्यो चाहिँ खास प्रकारका निर्णयहरू, ऐतिहासिक प्रकारका निर्णयहरू लिनको लागि गरिनुपर्ने हो महाधिवेशन। कतिपय सैद्धान्तिक मुद्दाहरू हुन्छ, कतिपय राजनीतिक मुद्दाहरू हुन्छ, कतिपय आर्थिक मुद्दाका कुराहरू हुन्छन्। त्यस्ता खालका चाहिँ राजनीतिक मुद्दाहरूको विषयमा एउटा निर्णायक प्रकारका कदमहरू चाल्नुपर्ने स्थिति पैदा भयो भने वैचारिक हिसाबले, राजनीतिक हिसाबले, आर्थिक हिसाबले त्यस्तो प्रकारको गर्दाखेरि बृहत रूपमा सहभागिताद्वारा नयाँ प्रकारको निर्णयहरू चाहिँ लिनुपर्ने स्थितिमा चाहिँ महाधिवेशन गर्नुपर्ने हो र बाँकी राष्ट्रिय सम्मेलनहरूबाट चाहिँ हल गर्नुपर्ने हो। तर अहिले यहाँ नेपालमा मलाई लाग्छ एउटा त फेसन जस्तो बनाएको छ, कानुनी हिसाबले पनि फेसन जस्तो त्यस कारणले कानुनी रूपमा वैधानिकता श्राद्ध गरे जस्तो कर्मकाण्डी प्रकारको चाहिँ के छैन गरे चाहिँ देख्छु म चाहिँ। किन भन्दाखेरि जति महाधिवेशन भयो नि, काङ्ग्रेसको महाधिवेशन भयो, जे डेभिएसन काङ्ग्रेसमा थियो त्यो डेभिएसनबाट कहिले पनि नयाँ ठाउँमा चाहिँ आएन। जस्तो काङ्ग्रेसको डेभिएसन कहाँ हो त भन्दाखेरि उनीहरूको प्रजातान्त्रिक समाजवाद भन्ने थियो पहिले काङ्ग्रेसको, होइन। त्यो प्रजातान्त्रिक समाजवादको शब्द समेत उच्चारण नगर्ने, त्यसको एक च्याप्टरसम्म चाहिँ काङ्ग्रेसले लेखेन, बहस गरेन।
होइन नेपालको अर्थनीति कस्तो हुनुपर्छ भन्ने बारेमा एउटा पनि च्याप्टर चाहिँ के छैन उनीहरूले लेखेका छैनन्। केवल एउटा कर्मकाण्डी को सभापति बन्ने को मान्छेलाई कसरी एडजस्ट गर्ने भन्ने त्यहाँ चाहिँ भयो। अब अहिले धमाधम कम्युनिस्ट पार्टीहरूले चाहिँ महाधिवेशन गर्नुभयो, उहाँहरूका चाहिँ मोटामोटी कुराहरू चाहिँ सुनिएको छ, सबैका दस्तावेजहरू पढ्न त पाइएको छैन। मोटामोटी कुरा सुन्दाखेरि के देखिन्छ भन्दाखेरि त्यहाँ चाहिँ कुनै त्यस्तो तात्विक प्रकारको एउटा निर्णायक प्रकारको एउटा त्यस्तो चाहिँ कसैको पनि देखिएको छैन। यस्ता महाधिवेशनहरू यो जनसरकारको खास विषय कुनै विषय चाहिँ कुनै राष्ट्र जनताको निम्ति सम्बोधन गर्ने त्यस्तो वैचारिक हिसाबले कुनै नयाँ चिजहरू दिने होइन, किनभने समाज एकदम गतिशील छ नि त, समाज गतिशील छ, त्यसलाई विज्ञान र प्रविधिले त्यो गतिशीलतालाई पक्रिएर त्यसलाई अझ कसरी समाजलाई मानव जातिलाई अगाडि बढाउने भन्ने कुरा चाहिँ प्रयत्न गरिरहेको छ होइन, कसरी मानव जातिलाई समृद्ध बनाउने भन्ने विज्ञान प्रविधिले चाहिँ गरिरहेको छ। त्यसलाई राजनीतिक पार्टीले चाहिँ के हुन्छ समाज विज्ञान अनुसार गतिशीलतामा मानिसलाई चाहिँ डोर्याउने र त्यसलाई त्यो अनुसार चाहिँ आचरण गर्ने र मान्छेको समृद्धि निरन्तर विकास जो दिनुपर्ने हुन्थ्यो त्यो प्रकारको चाहिँ कुनै पनि महाधिवेशनमा अहिले छलफल भएको बहस भएको त्यो प्रकारको चाहिँ देखिएन। त्यस कारणले जति भएका छन् ती सबै कर्मकाण्डी टाइपका अर्थात् कानुनी रूपले गरिदिनुपर्ने प्रकारको यस्ता प्रकारका। अझ मजाकको कुरा त के छ भने जस्तो प्रचण्डजीले अघिल्लो दिनसम्म सम्मेलनका कुरा गर्नुभएको थियो, त्यो ठिकै थियो, फेरि त्यो सम्मेलन चाहिँ ठिकै थियो, सम्मेलन गर्ने। अब अहिले उहाँहरूको चाहिँ प्राइम विषय भनेको चुनावमा कसरी जित्ने, कसरी चाहिँ भोट बटुल्ने वातावरण निर्माण गर्ने, मान्छेलाई कसरी संसदीय व्यवस्थाको निम्ति कन्फ्युज गर्ने, अर्थात् संसदीय व्यवस्थामा कसरी अझ भ्रम छर्दै लैजाने, यो संसदीय व्यवस्था ठिक हो भन्ने प्रकारको चाहिँ गर्ने, यही कुरा थियो। तर यो महाधिवेशन भनेर फेरि अब कि त महाधिवेशन यो संसदवादका विरुद्धमा जानु पर्थ्यो होइन, त्यो त के गर्नुभएको छ उहाँले होइन, त्यो दस्तावेज आएपछि होला। त्यसो भएपछि के भयो, त्यो तुरुन्तै चाहिँ उसमा पनि बदलियो भन्नुहोस् न। भने नितान्त कर्मकाण्डी र एउटा नितान्त चाहिँ के छ भने यो पण्डितले श्राद्ध गरे जस्तो बाहेक अर्को केही जस्तो चाहिँ देखिएन भन्नुहोस् न। महाधिवेशन प्रचण्डजीले नि राष्ट्रिय सम्मेलन भन्नुभयो, पछि अन्तिम घडीमा आएर यो राष्ट्रिय महाधिवेशनमा उहाँले रूपान्तरण गर्नुभयो नि। कुनै महत्त्वपूर्ण निर्णय कदम चाल्ने नेकपा माओवादी केन्द्रले त्यस्तो सम्भावना छ त? त्यस्तो त्यो चाहिँ मैले देख्दैन, त्यो सम्भावना देखिँदैन र सम्भावना छैन र त्यो चाल्छु भनेर सम्भव पनि छैन प्रचण्डजीको निम्ति नै। किन तपाईँलाई त्यस्तो लाग्छ? किनभने उहाँ चाहिँ अब यो संसदीय व्यवस्थाभित्र तपाईँले सुन्नुभएको छ नि अग्निप्रसाद सापकोटाले के भन्नुहुन्छ, सभामुखको हैसियतमा उहाँले के भन्नुहुन्छ भने संसदवादको गरिमालाई सबैभन्दा उचा राख्ने गरी मेरो सम्पूर्ण बलबुताले काम गर्नेछु भनेर भनिरहनुहुन्छ क्या उहाँले होइन। जुन संसदवाद संसारबाट धाराशायी भएको छ, बदनाम छ, जसलाई चाहिँ फाल्नुपर्ने छ, जसको अन्त्य गर्नुपर्ने छ, जसले नेपाली जनतालाई कङ्गाल बनाएको छ, दरिद्र बनाएको छ होइन, जुन संसदवादले नेपालका पार्टीहरूलाई चाहिँ छेद विच्छेद पारेको छ। जस्तो त्यसैको भुक्तभोगी उहाँकै पार्टी छ भनौँ न, माओवादी केन्द्र पनि छ, एमाले पनि छ होइन। जुन संसदवाद बदनाम छ संसारभरि, त्यसले जनताको समस्या समाधान गरेका छन्, जुन संसदवादमा कुनै डेमोक्रेसी छैन, त्यहाँ चाहिँ अराजकता छ, एनार्किजम छ, निरङ्कुशता छ, भ्रष्टाचार छ, तस्करी छ, त्यसको गरिमालाई सबैभन्दा माथि राख्ने गरिकन काम गर्नेछु भन्न विवश हुनुपर्ने स्थिति चाहिँ उहाँले भनिराख्नुहुन्छ। प्रचण्डजीले पनि त्यही भन्नुहुन्छ भन्नुहोस् न होइन। अब केपीजीले त के भन्नुहुन्छ भने हामी संसदवादी भएकोमा चाहिँ प्रमाण दिइराख्नुपर्ने भनेर काङ्ग्रेसले उहाँले चाहिँ जवाफ दिने गर्नुहुन्छ। भने यस्तो प्रकारको जो छ नि यो भित्र यो दलदलभित्र जो भाँसिनु भएको छ उहाँहरू, जसरी हात्ती चाहिँ के छन् दलदलभित्र भाँसिएपछि जति चल्दै जति चलमलायो त्यति गढ्छ नि, त्यो यो उहाँहरूको चाहिँ त्यो जति चलमलाए पनि गढ्ने नै हुन्छ त्यसमा होइन। त्योबाट उहाँहरूकै बुताबाट निस्कने कुरा चाहिँ त्यो सम्भव छैन। अनि यो एकता तपाईहरूसँग प्रचण्डजीले कहिलेकाहीँ त्यो विषय उठान गर्ने प्रयत्न गर्नुहुन्छ, यो के हो? यो सम्भावना कतिको छ क्षितिजमा या अरू के हो यो कुरा? सम्भावनाको हिसाबले छ बिल्कुल छ। कसरी सम्भव हुन्छ? किन सम्भव छ भन्दाखेरि यदि प्रचण्डजीहरूले संसदवादलाई छोडेर मार्क्सवादमा आउने हो, मार्क्सवाद लेनिनवाद माओवाद हामीले भनेको छौँ नि होइन, संसदवादी राजनीति यो संसद दलाल पुँजीवादी प्रणालीलाई छोडेर उहाँहरू समाजवादी प्रणाली वैज्ञानिक समाजवादको निम्ति आउने हो साँचो अर्थमा। कागजमा लेखेर होइन, उहाँले दस्तावेजमा त लेखिसक्नु भएको छ, एक दुईचोटि वैज्ञानिक समाजवाद हामीसँग कुराकानी गरेपछि ल है मैले पनि लेख्छु पनि भन्नुभएको थियो होइन, त्यो गर्नुभएको छ। त्यो त कागजमा लेख्ने कुरा त ठुलो कुरा भएन, जसले पनि लेख्न सक्ने कुरा भयो त्यो।
तर यदि व्यावहारिक रूपले उहाँले चाहिँ अहिले त भन्दै गर्नुभएको छ उहाँले मेरा कति कमी कमजोरीहरू म सच्याउँछु पनि भन्दै जानुभएको छ। हिजो टेलिभिजनमा एउटामा देखाएको थिएँ मैले भन्दै हुनुहुन्थ्यो उहाँले चाहिँ होइन। साँच्चीकै त्यो गर्ने हो भनेदेखि त त्यो सम्भव छ, नहुने कुरा भएन, निरपेक्ष रूपले सम्भवै छैन भन्ने कुरा भएन। तर अहिले त्यो कति सम्भव होला त, उहाँकै आफ्नै बुताले कति सम्भव होला त भन्दा उहाँकै आफ्नो बुताले मात्र त्यो सम्भव छैन, देख्दैन मैले चाहिँ। त्यो समग्रमा नेपालमा जो कम्युनिस्ट हौँ भन्नेहरू भलै ती कम्युनिस्ट छन् छैनन्, आचरणमा छन् कि छैनन्, व्यवहारमा चरित्र सबै हिसाबले हेर्नुपर्ने हुन्छ। जति पनि कम्युनिस्ट हौँ भन्ने छन् नेपालको राजनीतिमा, त्यो समग्र जोड्ने हो भने ठुलो सङ्ख्या प्रतिशतको हिसाबले धेरै बहुसङ्ख्यक 65-70% भोटका हिसाबले प्रतिशतको हाराहारीमा भोटको हिसाबले देखा पर्दछ। यी बीच कुनै समय सप्ठेरो वा अप्ठ्यारो अवस्थामा एक ठाउँमा उभिन सक्ने कुनै सम्भावना तपाईँ देख्नुहुन्छ? त्यो छ त्यसको बारेमा चिजले चाहिँ गाइड गर्दा कुन अवस्थामा चाहिँ त्यसको बारेमा चाहिँ हामी छलफल गरिरहेको छौँ। हाम्रो पार्टीभित्र पनि हामीले छलफल गरेका छौँ। म त्यो अझै भन्न अहिले सकिरहेको छैन, म तपाईँलाई भन्दैन अहिले, म समय भन्छु कुनै समयमा होइन। तर कुनै त्यो भन्नुपर्छ मैले, किन भन्दाखेरि हामीले त्यो प्रयत्न गरिरहेको छौँ। छलफल चलिरहेको हाम्रो पार्टीभित्र बृहत कम्युनिस्ट एकता हामीले भनिरहेको छौँ। त्यो बृहत कम्युनिस्ट यो कसरी हुन्छ भन्ने बारेमा त मैले छलफल गर्न बाँकी नै छ होइन। तर मैले भनिरहेको छु हाम्रो पार्टीमा अब हामीले भनिरहेको छौँ, हामीले छलफल चलाइरहेको छौँ कि बृहत कम्युनिस्ट एकता आवश्यक छ र त्यो सम्भव पनि छ, त्यो अनिवार्य पनि छ, त्यो हुन्छ। बृहत कम्युनिस्ट एकता चाहिँ हुन्छ र त्यो के को निम्ति हुन्छ भने समाजवादको निम्ति, वैज्ञानिक समाजवादको निम्ति हुन्छ। कसरी हुन्छ त्यो बारेमा छलफल गर्न बाँकी नै छ, हामी गर्छौँ त्यो। तपाईँसँग हामी छलफल गरौँला, सबै पत्रकारहरूसँग पनि हामी छलफल गरौँला, त्यो चाहिँ हुन्छ। यो जुन अहिलेको 21औं सदी छ नि, हजुर, कम्युनिस्टहरूको जुन खालको अप्ठ्यारो अवस्था छ, तपाईँहरू यो कोसिस गर्दै हुनुहुन्छ। तपाईँलाई थाहा छ होला, किनभने तपाईँ पार्टीको अन्तर्राष्ट्रिय विभागको इन्चार्ज। नेपालको आन्तरिक राजनीतिमा बाह्य तागत कुन हदसम्म पहुँच राख्दछ र कुन हदको उनीहरू निर्णायक हैसियत राख्दछन् तपाईँले बुझ्नुहुन्छ। त यस्तो अवस्थामा यी जो कम्युनिस्ट हौँ भन्नेहरू छन् नि, कोही कहाँ दूतावासबाट फुत्त निस्कन्छन्, कोही कुन जासुसी संयन्त्रसँग सम्बद्ध आबद्ध भएका मानिसहरूका अनुहार झलझल आउँदछ। यी समग्रमा नि यी कहाँबाट कोही कुन पक्षको कुन ध्रुवको कम्युनिस्ट, कोही कुन ध्रुवको, यस्तो चर्चाको हुन्छ नि बजारमा भएको चर्चा, कुनै प्रमाणित गर्ने मसँग आधार छैन। यस्तो शक्ति, यस्तो हास्यास्पद ढङ्गका विचित्रका रूपहरू कसरी एक ठाउँमा आउँछ भनेर तपाईँले दाबी गर्नुभयो कि भन्नका नाममा मात्रै? होइन, त्यो भन्नको नाममा मात्रै होइन। कुरा के छ, तपाईँले भने सही कुरा हो। अहिले कम्युनिस्टहरूमाथि ध्रुवका कुराहरू चाहिँ जोडिन्छन्। कम्युनिस्ट मात्रै होइन, सबै राजनैतिक पार्टीहरू, सबै राजनैतिक पार्टीहरूमा त्यो प्रकारका जोडिएका छन् भन्नुहोस् न, जोड्ने गर्छन् मान्छेहरूले। त्यो किन जोड्छन् भन्दाखेरि हाम्रो यहाँको जो राज्य प्रणाली छ, दलाल पुँजीवादी राज्य प्रणाली छ, त्यो राज्य प्रणालीले कहीँ न कहीँ जोडिदिन्छ। जस्तो म तपाईँलाई उदाहरण भन्छु है, अहिले नेपालको संसदीय राजनीतिक प्रणालीभित्र महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने पार्टीहरू भनेको 5-6वटा पार्टी छन्। त्यसमध्ये एउटा नेपाली काङ्ग्रेस नै भइहाल्यो, एउटा चाहिँ एमाले भयो, एउटा माओवादी केन्द्र भयो, एउटा समाजवादी एकीकृत भयो, अर्को त्यो बाबुरामजीहरूको मधेसवादी पार्टी छ, के समाजवादी के भन्ने नाम राख्नु भएको छ उहाँहरूले पनि होइन। त्यसपछि अर्को चाहिँ अरू पार्टीहरू छन्, त्यस्ता पार्टीहरू। यी त्यो मेजर पार्टी जो पार्टिसिपेट गर्छन्, ती पार्टीहरू हेर्दा चाहिँ फरक छन् होइन, हेर्दा ती फरक छन्। तर तिनको चाहिँ फाइनेन्सियल एक्टिभिटी अर्थात् आर्थिक गतिविधिहरू जो छ नि, पार्टी सञ्चालन गर्नेदेखि लिएर अधिवेशन गर्नेदेखि लिएर चुनाव लड्नेदेखि लिएर त्यो सबैको स्रोत चाहिँ के छ नि, एउटै छ होइन। त्यो स्रोत चाहिँ के छ भन्दाखेरि जस्तो यो त्यसको केन्द्र भनेको चाहिँ नेपालको राष्ट्रिय उद्योग वाणिज्य महासङ्घ भन्ने के छ नि होइन, जो पुँजीपतिहरूको चाहिँ हो, त्यो केन्द्र हो, त्यो नेपालका पुँजीपतिहरू होइन। र ती पुँजीपतिहरू भनेका नेपालका एकाधिकार नेपालका चाहिँ के छ भने राष्ट्रिय पुँजीपतिहरू होइनन् तिनीहरू। राष्ट्रिय पुँजी त यहाँ छँदै छैन होइन। हामी चाहिँ उनीहरूलाई राष्ट्रिय पुँजीपति बनाउन चाहन्छौँ, विश्वमा सम्मानपूर्वक तरिकाले नेपाललाई आर्थिक क्षेत्रबाट खडा गर्ने व्यक्तित्व हामी बनाउन चाहन्छौँ, त्यो बेग्लै कुरा छ। त्यो हाम्रो नेपालको जो पुँजीको चरित्र जो छ, त्यो चरित्रको कारणले ती दलाल पुँजीपतिहरू छन्। त्यो दलाल पुँजीपतिहरूबाट ती सबै ठाउँमा त्यो के हुन्छ भन्दाखेरि सम्प्रेषण हुन्छ, आर्थिक परिचालन हुन्छ। र ती सबै पार्टीले गर्ने काम भने के हुन्छ भने नेपालको दलाल पुँजीपतिको हितको निम्ति
नियम कानुन विधि विधान होइन अनि जनतामाथिको शोषण उत्पीडन दमन सारा कुराहरू गर्ने भनेपछि ती पार्टी चाहिँ अलग अलग देखिने भने त के भयो भने त चेसका गोटीहरू मात्रै भयो खेलाडी चाहिँ के छैन केवल एउटै हुने भयो क्या होइन हुन त चेसमा पनि दुईवटा खेलाडी हुन्छन् हुन त होइन तर चाहिँ के छ भने यहाँ त एउटै हुन्छ त्यहाँ खेलाडी पनि यस्तो प्रकारको तपाईँको चाहिँ के छ भने छ अर्थात् दुइटै भए पनि क्लब जस्तो भयो क्या किनभने एउटा महासङ्घ चाहिँ भयो भन्नु एउटा मैले एक्जाम्पलको लागि भने है अनि त्यो चाहिँ के छ भन्दाखेरि कहाँ न कहाँ जोडिया हुन्छन् तिनीहरू किनभने ती पनि आफ्ना राष्ट्रिय पुँजीपति त होइनन् देशभित्र उद्योग छैन राष्ट्रिय सम्पत्तिको छैन तिनले पनि ल्याउने कहाँबाट हो भने विदेशबाट ल्याउने हो विदेशी पैसा लगानी गरेर नाफा कमाएर जनतामाथिको शोषणबाट नाफा कमाएर अनि चाहिँ आफ्नो जीविका गर्ने हो र ट्याक्स पनि तिर्ने हो पार्टी पनि परिचालन गर्ने हो भनिसकेपछि के हुन्छ त भन्दाखेरि त्यो कारणले ती सबै पार्टीहरू जो खास गरिकन प्रभावकारी भूमिका निर्वाह गर्छन् अर्थात् जो पार्टी बाहिर छन् र जो प्रभावकारी भूमिकामा जान्छन् पछि भविष्यमा जस्तो मसाल छ सिपी मैनालीको पार्टी छ मजदुर किसान पार्टी छ ती तलै छन् भन्नुहोस् न एकछिन मैले उदाहरणको लागि संसदवादी पार्टी हुन् संसदीय प्रणालीभित्र छन् तर तिनीहरूमा चाहिँ कम छ त्यो इफेक्सन किन छ भन्दाखेरि उनीहरूको चाहिँ त्यो प्रभावकारिता नभएको कारणले तिनीहरूको चासो पनि त्यहाँ बन्दैन उनीहरूको चाहिँ लगानी र चासो कहाँ बढी हुन्छ त भन्दा जहाँ सम्भावना छ त्यहाँ हुन्छ जस्तो काङ्ग्रेसमा हुन्छ एमालेमा हुन्छ माओवादी केन्द्रमा हुन्छ होइन त्यसो भएपछि यी पार्टी फरक भयो कि एउटै भयो त भन्दाखेरि एउटै भयो जस्तो चेसका गोटी जस्ता भयो क्या होइन यस्तो प्रकारको स्थिति जो छ त्यो कारणले तपाईँले भनेको कुरा चाहिँ यहाँ जोडिन्छ यिनीहरू चाहिँ कहीँ न कहीँ ध्रुवमा जोडिनुपर्छ र त्यसको एउटै ध्रुव चाहिँ भित्र हुन्छ होइन तर त्यसलाई उनीहरू लुकाएर पर्दाभित्र लुकाएर राख्छ कसरी पनि भन्दैन हामीले चाहिँ सिजी ग्रुपबाट चाहिँ के छैन पैसा लिएर चाहिँ चलाउँछौँ या कुनै मारवाडीबाट चाहिँ आउँछ या यो जति तस्करी चल्छ महँगी भ्रष्टाचारका कुराहरू छ जो बजार चाहिँ के छैन जो मूल्य वृद्धि छ त्यो मूल्य वृद्धिको जनताले जो तिरिरहेछ भनौँ न यो त्यो तिनीहरूले गरेको त्यो क्राइम त्यो अपराध मार्फत चाहिँ जनताले पनिसमेन्ट होइन सजाय भोगिरहेछ भन्ने कुरा भन्दैनन् तिनीहरूले यो प्रकारको स्थिति छ अब तपाईँले भनेको कुरा कहाँनिर हो भन्दाखेरि जब हामी यो प्रणालीको अन्त्य गर्छौँ र त्यो प्रणालीको अन्त्य गर्नको निम्ति किनभने उहाँहरू त बदनाम हुनुहुन्छ नि त अहिले नेपाली जनताले त त्यो छर्लङ्गै बुझिया छ होइन यो प्रणालीको अन्त्यबाट आएपछि ती मान्छेहरू पनि के हुन्छन् भने पवित्र हुन्छन् होइन भोलि गएर र यो जो अहिले दलाल पुँजी भन्छौँ नि हामीले त्यो दलाल पुँजी पनि केमा राष्ट्रिय पुँजीमा बदलिने हुन्छ त्यो तिनीहरूको एउटा सम्मान तिनीहरूले चाहिँ के छैन अन्तर्राष्ट्रिय क्षेत्रमा प्रतिस्पर्धा गर्न सक्ने त्यो बन्छ त्यो बेलामा फेरि त्यो चेन्ज त्यो स्थिति हामीले बनाउन सक्दाखेरि त्यो प्रकारको राजनैतिक कार्यक्रममा हाम्रो अगाडि बढ्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँले भने एकता चाहिँ सम्भावना हुन्छ कम्युनिस्टहरू एक ठाउँमा आउने स्थिति चाहिँ पैदा हुन्छ यो प्रणाली अन्त्य हुन्छ भन्नुभयो नि प्रणाली अन्त्य हुन्छ त हुन्छ बिल्कुल हुन्छ हो एकदम सही यो होइन यो त तपाईँको इतिहासका लागि मात्रै होइन तपाईँको ऐतिहासिक पृष्ठभूमि हेर्नुभयो भने पनि जस्तै नेपालमा गणतन्त्र आउने कुरा चाहिँ के भन्थे मान्छेहरूले होइन टाउको पगारमा टाउकोले फोर्यो हान्यो भने टाउको फुट्छ पगार फुट्दैन त्यस्तो राजतन्त्र भनेको चाहिँ होइन भन्थे मान्छेहरूले तर नेपालको त्यति बेलाको राजा भनौँ न ज्ञानेन्द्र पनि कन्भिन्स भयो ल जनताले चाहिँ गर्दै भने छोडेर हिँड्नु पऱ्यो नि त छोडेर हिँड्यो नि त राजा ज्ञानेन्द्रले तत्कालीन राजा भनौँ न ज्ञानेन्द्रको एउटा मैले साँच्चै भन्दाखेरि तपाईँको ज्ञानेन्द्रको एउटा धेरै महत्त्वपूर्ण विषय हो एक प्रकारले चाहिँ के छैन उनको एकदम राम्रो उदारता पनि हो उनले के गरे ल यत्रो आन्दोलन भयो सारा कुराहरू भयो ल जनताले चलाउने हो भने चलाउ नि त भनेर छोडे गएर चाहिँ दरबार छोडेर बसे बाहिर गएर होइन दिए त इन्डियालाई त होइन भनिसकेपछि तपाईँको चाहिँ के छ भन्दाखेरि यो मान्छेहरूको यो त्यो हुँदैन भन्ने थियो नि त मान्छेको त्यो परिवर्तन हुँदैन भन्ने थियो नि मान्छे त्यसरी बदलिँदैन भन्ने थियो नि बदलिन रहेछ नि त एउटा शासक पनि नेपालको चरित्र नेपालको एउटा तपाईँको विशिष्ट प्रकारको चरित्र पनि हो नेपाली समाजको नेपाली यो एउटा विशिष्ट प्रकारको मान्छे चाहिँ ल त हामी एउटा अप्सनमा चाहिँ जाउँ त भन्ने चाहिँ त्यस्तो हुँदो रहेछ नि त मान्छे जो असम्भव देख्थ्यो मान्छेले जो संसारमा असम्भव मानिन्थ्यो किनभने जर्मनीमा त राजाको टाउको काटेर फाल्यो नि त फुटबलै खेल्यो भन्ने थियो रसियामा चाहिँ तपाईँको जारलाई चाहिँ के छन् तपाईँको लखेटेको भन्ने कुराहरू चाहिँ हामी इतिहासमा पढ्छौँ अफगानिस्तानमा राजाको लागि तान्दै चाहिँ मुटु मात्रै ढुकढुक गरिकन पनि तानेर चाहिँ खत्तम पारेको थियो त्यस्तो त नेपाली समाजले त गरेन नि त अहिलेसम्म होइन भन्दाखेरि किन त्यस्तो भयो त भन्दाखेरि नेपालमा असम्भव भन्ने कुरा चाहिँ छैन होइन मान्छे जनताको चाहनाले तपाईँको गर्दाखेरि सङ्घर्ष गर्दाखेरि समाज चाहिँ बदलिन्छ तपाईँ भित्री रूपमा भन्नुहुन्छ भनेदेखि त अहिले जो दलाल पुँजीवादी पार्टीहरू छन् अर्थात् तिनीहरूले दलाल पुँजीवादको रक्षा गरिरहेछन् भित्री रूपमा त तिनी कसैले पनि आफूलाई दलाल त भन्दैन नि त
र बनाउन चाहँदा पनि चाहँदैनन् होइन। एउटा परिवेशले पाइरहेको छ त्यो बाटो चाहिँ के छैन पाइरहेको छैन त्यहाँबाट निस्कनको निम्ति। जब हामी त्यो बाटो दिन्छौँ त्यति बेला सबै चाहिँ के छन् त्यहाँबाट निस्कन्छन्। त्यो खोरबाट निस्केर उनीहरू चाहिँ मुक्त आकाशमा आउने स्थिति चाहिँ पैदा हुन्छ। यो जनजिज्ञासाहरू केहीलाई सम्बोधन गरिदिनुहोस् है त। अब देश क्रमशः चुनावतर्फ उन्मुख हुँदैछ। तपाईहरू यो चुनावको सवालमा के गर्नुहुन्छ? चुनावमा भाग लिने कि नलिने कि त्यो के गर्नुहुन्छ? त्यसको बारेमा धेरै साथीहरूले जस्तै एमालेको साथीहरूले पनि मलाई सोध्नुहुन्छ के गर्नुहुन्छ भनेर होइन। धेरै मान्छेहरूले सोध्ने गर्नुभएको छ। अरू काङ्ग्रेसको साथीहरूले पनि के गर्नुहुन्छ तपाईँहरू भनेर सोध्नु भएको छ। तपाईँले पनि सोध्नुभयो होइन। मैले के उहाँहरूलाई भनेको कुरा के छ भने चुनावमा त तपाईँहरू छँदै हुनुहुन्छ त। कम्युनिस्ट अब तपाईँहरू छँदै हुनुहुन्छ त्यहाँ। तपाईँहरूले गरिराख्नु भएको पनि छ। तपाईँहरूले जे गर्नुभएको छ त्यसैमा भागीदारी गर्ने हो भनेदेखि त्यो आवश्यक छैन। किन आवश्यक छैन भने तपाईँले के गर्नुभएको छ भन्दाखेरि केन्द्रदेखि वडासम्म चाहिँ भ्रष्टाचार गर्नुभएको छ, तस्करी गर्नुभएको छ, थिचोमिचो गर्नुभएको छ, नातावाद गर्नुभएको छ, कृपावाद गर्नुभएको छ, नेपालका राष्ट्रिय उद्योगहरू चाहिँ समाप्त पार्नुभएको छ, आर्थिक प्रणाली धराशायी भएको छ। अहिले चाहिँ के भएको छ भन्दाखेरि ब्याङ्किङ तरलता चाहिँ के छैन समाप्त भएको सब ध्वस्त भएको छ क्या। र हरेक ठाउँमा चाहिँ कमिसन बाहेक अरू केही पनि छैन। अब यसमा हामीले सहभागी बनाउने कुरा चाहिँ किन गर्नुहुन्छ होइन। त्यसको निम्ति तपाईँको चाहिँ हामीले चुनावमा भाग लिने त्यहाँ चाहिँ के छैन जित्ने फेरि त्यही ठाउँमा चाहिँ सहभागी बन्ने यो जरुरी छैन। त्यो तपाईँहरूले नै गरिराख्नु भएको भाग लिनुहुन्न, तपाईँहरूले नै गरिराख्नु भएको छ। त्यसो भइसकेपछि हाम्रो भनाइ के छ भने यो व्यवस्था बदल्नको निम्ति चुनाव गरौँ, जनमत सङ्ग्रह गरौँ, जनतालाई तपाईँले भनेको अहिले चलाइरहेको अर्थात् तपाईँले भनेको समाजवाद उन्मुख जो भन्नुभएको छ त्यो समाजवाद उन्मुख व्यवस्थामा जाने हो या अहिलेको दलाल पुँजीवादमा राख्ने हो जहाँ बस्ने हो। एउटा त्यो निर्केल गर्नुहोस्, तपाईँहरू निर्केल गर्नुहोस्। दोस्रो तपाईँले भनेको समाजवाद उन्मुख अर्थात् तपाईँले भने समाजवाद कस्तो हुन्छ त्यसको विश्लेषण गर्नुहोस्। किनभने समाजवाद त थरी थरीका समाजवाद छन्। सामन्ती समाजवाद पनि छ, पुँजीवादी समाजवाद पनि छ, त्यहाँ चाहिँ के छ भने विभिन्न प्रकारका समाजवादहरू छन्। त्यहाँ चाहिँ कुन समाजवाद हो तपाईँहरूले भनेको होइन। काङ्ग्रेसले भने चाहिँ प्रजातान्त्रिक समाजवाद छ होइन, एमाले भने पनि समाजवाद छ, के अर्कोले भने पनि समाजवाद छ। के समाजवाद हो तपाईँहरूको होइन त्यो निर्केल गर्नुहोस्। र हामीले भनेको वैज्ञानिक समाजवाद के हो हामी चाहिँ छलफल गर्छौँ। जनतालाई व्यवस्था रोज्ने अधिकार दिउँ, त्यो चुनावमा चाहिँ हामी जाउँ भनेर हामीले भनेको जनमत सङ्ग्रहको माध्यमबाट हो। जनमत सङ्ग्रहको माध्यमद्वारा जनतालाई आफ्नो राज्य प्रणाली छान्ने चाहिँ अधिकार दिउँ होइन। राज्य प्रणाली छान्ने सवालमा मात्रै कि अरू पनि सवालमा जनमत सङ्ग्रह? त्यो होइन, राज्य प्रणाली छान्ने अरू पनि सवालमा हुन्छ। अरू सवालमा किन नगर्ने? म तपाईँलाई उदाहरण गर्दाखेरि सबै गर्ने सबै विषयमा। जस्तो म उदाहरण दिन्छु। अरू हामीले के भन्यौँ भन्दाखेरि नेपाली जनताले, हामीले मात्र होइन नेपाली सिङ्गो नेपाली जनताले, हामीले पनि हाम्रो पार्टीले पनि होइन त्यति बेला माओवादी हुँदाखेरि पनि र अहिले हाम्रो माओवादीबाट हामी नेकपा माओवादीबाट अलग भएर माओवादी केन्द्र हुँदाखेरि पनि के अरे माओवादी बनाउँदैछ, नेपाल कम्युनिस्ट पार्टी बनाउँदैसम्म पनि हामीले के भन्यौँ भने नेपालका प्राकृतिक सम्पदाहरू नेपाली जनताको हितमा निर्माण गरौँ। जस्तो पश्चिम सेती, माथिल्लो कर्णाली, अरुण 3, माथिल्लो मर्स्याङ्दी, बलेफी लगायतका 50-60वटा प्रोजेक्टहरू जो विदेशीहरू हातमा हालिदिएको छ, नदीनालाहरू बेचिएका छन्, त्यो सबै राज्यले निर्माण गरौँ होइन। बाटोघाटो राज्यले निर्माण, ट्रान्समिसन राज्यले चाहिँ बनाऊँ। के अरे यो चाहिँ त पूर्व पश्चिम चाहिँ ठुलो ट्रान्समिसन चाहिँ के छैन बनाएर भारतको बिजुली चाहिँ के छैन उता पूर्वमा निकालेको बिजुली, उसमा भुटानमा निकालेको बिजुली उता पश्चिममा दिल्ली पुर्याउनुको लागि उनीहरूलाई धेरै ठुलो खर्च लाग्छ। ठुलो ट्रान्समिसन लाइन बनाएर बिचबाट पठाइदिउँ, हामी चाहिँ त्यसको व्हिपिङ चार्ज भन्छ त्यो लिउँ, ठुलो पैमानामा पैसा आउँछ त्यसले। यो गरौँ हामीले भन्यौँ। तर राज्यले के गर्यो भन्दाखेरि त्यो त पानी बिजुली सम्पूर्ण चाहिँ के छन् दिने गरिकन भटाभट चाहिँ गर्दै गएको छ। अब कतिपय त रोकिरहेछन् अहिले आन्दोलनको कारणले चाहिँ पेन्डिङमा छन्, कतिपय त यहाँ त उद्घाटन गरेर दिइसक्यो। अब यो कुरा अब कसरी दियो त त्यो भन्दाखेरि 2-3जना मान्छेहरू सिंहदरबारको एउटा कुनामा बसेर टेबलमाथि चाहिँ ख्यासख्यास कागजमा लेखेर छाप लगाएर चाहिँ के छ नि सम्झौता भयो भनेर मान्छेलाई गुमराहमा पारेर गर्ने भन्दा सिङ्गो जनतालाई चाहिँ भोटिङ गर्न दियो नि। त्यो अरुण 3 चाहिँ के छ नि भारतलाई दिने कि नेपालीले बनाउने भनेर भोटिङ गराउनु त्यहाँको मान्छेहरूलाई। माथिल्लो कर्णाली चाहिँ जनताले भोटिङ गर्न दिउँ, जनमत सङ्ग्रह गरौँ, चाहिँ नेपाली जनताले निर्माण गर्ने कि स्थानीय तहमा त्यही भनौँ न त्यो आवश्यक पर्ने ठाउँहरूमा हो। यस्ता राष्ट्रिय मुद्दाहरूमा त राष्ट्रियमा गर्न सकिने कुरा हुन्छ होइन। जस्तो अहिले एमसिसीको विषय आएको छ, देशमा भोटिङ गरौँ त, जनमत सङ्ग्रह गरौँ त, एमसिसी चाहिन्छ कि यसलाई खारेज गर्नुपर्छ भनेर कसले भोट दिन्छ? कहाँ हाल्छ जनताले भोट गर्छ
जस्तै एमसीसी किन आइरहेछ त्यसको बारेमा त हामी चाहिँ कुरा गर्छौँ। तपाईसँग म एउटा अलिकति गम्भीर विषय उठान गरौँ, जो जनमत सङ्ग्रहको कुरा गरिन्छ नि। सिक्किम त्यो डेमोक्रेटिक कथित त्यो निर्वाचित जनप्रतिनिधिहरूले नै सिक्किम भारतमा विलय गराएको उदाहरण छ। नेपाल जस्तो देश जहाँका नेताहरू उप यत्रो अविश्वास छ, कुन दूतावासबाट चल्छ, कुन कसको मान्छे हो थाहा छैन, प्रशासनिक संयन्त्र यो चरित्रको छ, सुरक्षा संयन्त्र यो खालको छ, अविश्वसनीय छ। आम मानिस दलाल चरित्र, तपाईँले अहिले जो भन्नुभयो नि, त्यो दलाल चरित्रको रूपमा आफूलाई रूपान्तरित गर्दै यो पछिल्लो परिवर्तनपछि त झन् नेपाली भन्ने त्यो टोपी लाउने मान्छे निर्णायक हो भन्ने कसैलाई विश्वासै छैन। यस्तो अवस्थामा मुलुकको एकता, मुलुकको निरन्तरतामाथि पनि भोलि प्रश्न उठ्ने, विदेशीहरूको चलखेल, पुँजीले सबै चिज हुने ठाउँमा जुन देशमा चेलीबेटी बेचिन्छ, जुन देशमा गौरव गरिरहेका छन्, अनि त्यस्तो देशमा यो सम्पूर्ण खालले खुल्लापन, जनताको मतद्वारा सबै चिज गर्ने भन्ने हो भने झन् सिद्धिँदैन भने त्यसको समाज त्यो तपाईँले जे भन्नुभयो नि, यसको वैज्ञानिक समाधान भनेकै जनमत सङ्ग्रह हो। किन भन्नुहुन्छ भने जस्तो तपाईँले उदाहरण दिनुभयो चाहिँ सिक्किममा निर्वाचितहरू थिए, त्यसले चाहिँ बुझाए। नेपालमा अहिले निर्वाचितहरूले जो कारण तपाईँले भन्नुभयो त्यसले भोटिङ गर्नुपर्ने स्थिति भयो भने त्यो बुझाउने सरह नै हुन्छ। जस्तो अहिले भइरहेछ नि, एमसीसीमा चाहिँ उफ्रिकन केही दलालहरूले के भन्छ, नेपाललाई चाहिँ एकछिन फाइदा हुन्छ, नेपाललाई फाइदा हुन्छ भनिरहेछन् होइन। यो तर सिङ्गो जनताले भोटिङद्वारा निर्क्युल गर्ने स्थिति हुने हो भने सिक्किम पनि बत्थ्यो क्या। यदि जनमतद्वारा के गर्ने भन्ने कुरा हुन्थ्यो, त्यहाँको जनताले त्यही दलालहरूलाई चयन गरेको होइन। जनताले भोट त दलाललाई हाल्यो, त्यही दलालले भारतमा बुझाइदियो, जिम्मा लगाइदियो। सुन्नुहोस् है, यहाँ यो प्रणालीको कुरा छ नि, कस्तो प्रणाली हो त यो भन्ने आउँछ नि त। यो प्रणाली भनेको यस्तो प्रणाली हो जहाँ चाहिँ नै जनताको भोटबाट जनप्रतिनिधिहरू त चुनिन्छन्, तर वास्तविक रूपमा जनताका प्रतिनिधि चुनिँदैनन्। उनीहरू एकाधिकार पुँजीपति वर्गका दलाल पुँजीपतिहरू चुनिन्छन्, दलाल पुँजीपतिका नोकरहरू चुनिन्छन्, त्यसमा अर्थात् प्रतिनिधिहरू चुनिन्छन्। भन्नुहोस् न, जस्तो जोसुकै प्रधानमन्त्री भए पनि नेपालमा, जोसुकै, मैले अघि एउटा उदाहरण दिएँ नि तपाईँलाई, जस्तो जुनसुकै पार्टीको प्रतिनिधि भए पनि, प्रधानमन्त्री भए पनि, प्रधानमन्त्री को हुन्छ भन्दाखेरि तपाईँको चाहिँ सिजी ग्रुपको हुन्छ या कुनै मारवाडीको चाहिँ के छैन प्रतिनिधि चाहिँ प्रधानमन्त्री हुन्छ। किन? सबैलाई उसैले लगानी गरेको छ, जनताको लगानी हुँदैन त्यहाँ, जनताको स्वाभिमानको निम्ति काम गरेको मात्रै त्यो प्रधानमन्त्री हुन्छ। आम मानिसको जस्तो देखिने हो, देखिँदाखेरि जो जान्छ भोटबाट जान्छ, ठिकै हो, जनताको त्यो त एउटा नाटकको कुरा भयो। वास्तविक रूपमा जनताको निर्वाचन चाहिँ हुँदैन। चुन्दाखेरि त विभिन्न पार्टीलाई चुन्छन् उनीहरूले होइन, विभिन्न पार्टीका नेताले विभिन्न बेग्लै नेताहरूलाई चुन्दाखेरि, तर चुनिन्छ को भन्दाखेरि जसले पैसा लगानी गरेको छ त्यो व्यक्ति चुनिन्छ। किनभने उसले सबैलाई समान रूपले पैसा दिइरहेको, समान भन्नाले कम बेसी होला होइन, कम बेसी होला, तर तपाईँको सबैलाई दिएको हुन्छ। जो चुनियो भने उसैको मान्छे चुनिन्छ क्या होइन। यस्तो प्रकारको राज्य प्रणालीभित्र के हुन्छ भन्दाखेरि तपाईँले भनेको सम्भावना रहन्छ। जस्तो अहिले नेपालमा नेपालका हुन त यस्तो कुरा त नगरौँ, त्यो धेरै परको कुरा भयो त्यो होइन, हाइपोथेटिकल कुरा पनि भयो, तर उदाहरणको लागि भनिएको कुरा भयो। तपाईँले पनि उदाहरणको निम्ति भन्नुभयो होइन, मैले पनि उदाहरणको निम्ति चाहिँ के छैन गरेको कुरा भयो। यदि सीमित 275 जनाको हातमा देश चल्ने स्थिति मात्रै हुने हो भनेदेखि तपाईँले भने सम्भावना चाहिँ नहुने कुरा त्यहाँ भन्दाखेरि बेग्लै तरिकाले हुँदैछ भन्नुहोस् न। त्यो खतरा चाहिँ के छ भने त्यो हुन्छ। तर हेर्नुबाट बत्तको निम्ति एउटा मात्रै वैज्ञानिक उपाय के हो त भन्दाखेरि हरेक विषयमा जनमत सङ्ग्रह गर्ने कुरा हो होइन। तपाईँले एउटा जनमत सङ्ग्रह भन्नुभयो, अर्को वैज्ञानिक समाजवाद भन्नुभयो, तेस्रो प्रगतिशील सरकार। तपाईँहरूको जुन यो 3 बुँदे सहमति सरकारसँग भयो नि, अहिले पनि झन्डै 100 जना जति मानिस हिरासतमा हुनुहुन्छ वा हिरासतमा हुनुहुन्न, जेलमै हुनुहुन्छ। हिरासतमा अहिले कोही पनि हुनुहुन्न, जेलमा हिरासतमा रहेका सबै हिरासतमा रहेका सबै छुटमा भएको छ, जेलमा हुनुहुन्छ। अब त्यो स्थिति के छ त, के भयो तपाईँहरूको? अब यो चाहिँ यो एउटा बहुत रहस्यको विषय र एउटा तपाईँको अलि एकदम अब जनतामा चाहिँ आक्रोश पैदा गर्ने विषय चाहिँ बनिसकेका छ। किनभने हामीले सहमति गर्दाखेरि केपी ओली नेतृत्वमा सरकार थियो, हामीले नेपाल सरकारसँग गरे हो सहमति, र नेपाल सरकारसँग जे सहमति भयो त्यो लिखितमा छ, जे सहमति भयो।
अनि त्यो सहमति भइसकेपछि 12-15 दिनभित्र सबै साथीहरूलाई निकाल्न सकिने हुन्थ्यो। राजनीतिक प्रणालीका कुराहरू जो गरिएको थियो त्यो गर्न सकिने हुन्थ्यो। अहिले साथीहरू पनि निकालिएको छैन, जेलमै हुनुहुन्छ धेरै जसो साथीहरू। र जति साथीहरू निस्किए त्यो सहमति अनुसार पनि निस्किएनन्, त्यो अदालती प्रक्रिया अनुसार निस्किए चाहिँ। सहमति अनुसार त के छ भन्दाखेरि राजनीतिक निर्णयको आधारमा चाहिँ यति मात्रै हो कि त्यो पार्टीमाथिको प्रतिबन्ध खोलिएको कारणले अदालतले छोडेका व्यक्तिहरूलाई फेरि समातिएको छैन, त्यति चाहिँ भयो होइन। नत्र 3वटा सहमतिमा त्यही पार्टीमाथिको प्रतिबन्ध मुक्त खुला गर्ने बाहेक अरू चाहिँ कार्यान्वयन भएको छैन। र 1 नम्बरमा र 2 नम्बरमा जो हामीले चाहिँ शान्तिपूर्ण तरिकाले राजनीतिक गतिविधि गर्ने हो त्यो त भएकै छ भन्नुहोस् न। अब त्यो पहिले पनि थियो, अहिले पनि भएकै छ, त्यो छँदैछ, त्यो चलिरहेकै छ। बाँकी जो सरकारले गर्नुपर्ने कुरा हो, पार्टीमाथिको प्रतिबन्ध बाहेक कुनै पनि कामहरू भएको छैनन्। र रमाइलो कुरा के थियो भन्दाखेरि माओवादी केन्द्रका साथीहरूले अथवा काङ्ग्रेसकाले पनि हाम्रो सरकार बन्यो भनेदेखि हामी छिटोभन्दा छिटो तपाईँहरूको मिनेटभित्र चाहिँ हामी छोड्छौँ भनेर थियो। अहिले त 5-6 महिना हुन थालिसक्यो, चाहिँ 4-5 महिना हुन थालिसक्यो। तीव्र पार्नु होइन तपाईँले भेट्यौँ, कुराकानी पनि गर्यो, सबै कुरा उहाँले चाहिँ त्यस्तो जो खालको कुरा गर्नुहुन्थ्यो उहाँले चाहिँ अहिले त्यो कामै गर्नु भएको छैन। यो किन गरिराख्नु भएको छ, यो एउटा गम्भीर प्रश्न चाहिँ के छैन बन्या छ होइन। त्यसले अब जनतामा आक्रोश पैदा गर्ने स्थिति पनि पैदा हुन थालेको छ होइन। तपाईहरु के गर्नुहुन्छ त? अब तपाईहरुका मानिस पनि छोडिएनन्, सबै जेलमा छन्, 100 जना जति लगभग। हाम्रो त यो सहमति अनुसारको कार्यान्वयन पनि भएन। अब के गर्नु? सरकारलाई दबाब दिने कुरा गरिरहेका छौँ, हामीले सरकारलाई दबाब दिइरहेका छौँ। त सरकार किन छोडिरहेको छैन भन्ने कुरा त अब सबैले प्रश्न उठाउने, तपाईले उठाउनु भयो हैन, सबैले नेपालको जनताले प्रश्न उठाउने बेला चाहिँ भयो। के कारणले चाहिँ के विषय चाहिँ त्यहाँ भयो त, सरकारमा के बदलाव आयो चाहिँ, अर्थात् सरकार बदलेपछि के, अर्थात् त्यही बेला पनि सरकारले गर्नु पर्थ्यो हैन। जुन कमिटमेन्ट गर्यो, जुन छलफल भयो, जे कुराहरू गर्यो, हाम्रो पार्टी भने त पोलिटिकल पार्टी हो। र कहिलेसम्म तपाईहरु कुर्नुहुन्छ त? के यदि त्यस्तो कार्यान्वयन भएन भने फेरि भूमिगत प्रकृतिको राजनीति प्रारम्भ गर्ने हो? नै, हामीले त्यो भनेका छैनौँ, हामीले त्यो कुरा गरेका छैनौँ। हामीले सरकारलाई के भनेको छ भने राजनीतिक, किनभने सहमतिमा के भनेको छ, नेपालको राजनीतिक समस्याहरू शान्तिपूर्ण तरिकाले छलफल र संवादको माध्यमद्वारा समाधान गर्दै जान नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टी सहमत छ भनेर जो भनिएको छ, यो प्रारम्भ गर्नु पर्यो भन्ने हाम्रो दबाब चाहिँ त्यो छ। त प्रारम्भ गरेन, अब सरकारले गरेन नै, त्यो त गर्नु पर्यो नि त, सरकारले त गर्नु पर्यो नि, सरकारले गर्नु पर्यो हैन। अब घेराबन्दी गर्नु पर्ला, अब जुलुसहरू गर्नु पर्ला, प्रदर्शनहरू गर्नु पर्ला हैन। हामीले त्यो गर्नु पर्ला। हामी जनताको बिचमा त हामी जानै पर्छ, जान्छौँ चाहिँ हैन, जनताको बिचमा जान्छौँ हामी। यो सरकारले गरेको कुरा के हो, सरकार चाहिँ इमान्दार छ कि छैन, सरकार हो कि होइन भन्ने भयो नि त। नेपाली जनताको, नेपालको राजनीतिक मामलालाई समाधान गर्ने सरकार हो कि, या त अघि तपाईँले एउटा प्रसङ्गमा भने जस्तो चाहिँ कुनै शक्तिहरूबाट परिचालन हुने र उनीहरूको आर्थिक लुटको निम्ति व्यवस्थापन गरिदिने एउटा प्रतिनिधि मात्रै हो त यो सरकार भनेको। यो कुरा त चाहिँ के छ भने जनताले त बुझ्छ नि त। त्यसो भएपछि जनताले के गर्ने भन्ने प्रश्न आउँछ हैन। त्यो भएपछि यसको प्रतिरोध गर्नुपर्ने स्थिति त पैदा हुन्छ नि त्यसले। यस हिसाबले यसरी विषय उठाउँ है त, जसरी तपाईहरूले जुन राजनीतिक कदम चाल्नुभयो र तपाईहरू प्रतिबन्धित हुनुपर्ने स्थिति भयो र यो सरकारसँग, यो व्यवस्थाका पक्षपातीहरूसँग तपाईहरू सहमतिमा जानुपर्ने स्थिति पुग्यो। अहिलेसम्म पनि 100 जना मानिस जेलमा हुनुहुन्छ, केही मानिसहरू मारिए पनि हैन। आम मानिस पनि तपाईहरुको कारण मारिए, प्रहरीले तपाईहरुका मानिसलाई पनि मारिदियो। यस हिसाबले तपाईहरुको राजनीतिक लाइन तपाईहरु असफल हुनुभएको अर्थ लाग्दैन? हैन, हाम्रो असफल भएको कुरा छैन। यो हाम्रो नै ठिक हो। एउटा कुरा के हो भन्दाखेरि हाम्रो असफलताको कुरा होइन यो हैन। यो अरूको सफलता र हाम्रो असफलताको कुरा पनि होइन, हाम्रो सफलता र अरूको असफलताको कुरा पनि होइन। अरू त सफल यस मानेमा कि राज्य दोहन गर्न पाएकै छन्, बर्मुलुक चलेकै छ, सम्पूर्ण जनताले उनीहरूलाई रिकग्नाइज, सम्पूर्ण यस मानेमा कि जुन सिस्टमको माध्यमबाट उनीहरूलाई भोट प्राप्त हुन्छ र त्यसैको नाममा राज्य दोहन गर्न पाउँछन् भने त उनीहरू त एक हिसाबले त्यो त गरिराखेकै छन्, त्यो त लामो समयदेखि चलिरहेको छ, त्यो गरिराखेकै छन्। तर तपाईँले यो सफलता र असफलताको जो प्रसङ्ग गर्नुभएको छ, हाम्रो दृष्टिकोण, हाम्रो बुझाइ चाहिँ के हो भन्दाखेरि नेपाल सरकारले नेपालमा राजनीतिक समस्या नै छैन भन्ने बुझ्थ्यो नि त हैन। नेपालमा हामीले जो प्रकृतिको राजनीतिक समस्याको कुरा गरेका छौँ त्यो प्रकारको राजनीतिक समस्या छैन भनेर नेपाल सरकारले भन्थ्यो। जस्तो हामीले के भन्यौँ, नेपालमा 70-80 लाख नेपाली जनता अहिले पनि सुकुम्बासी छन् हैन।
नेपालमा बेरोजगारी चाहिँ के छ भने व्यापक रूपमा छ। अहिले पनि 40% भन्दा मुनिका जनताहरू भन्दा माथिको जनता चाहिँ के छ भन्दाखेरि दैनिक $1 भन्दा कम आम्दानी गर्ने लेभलमा बस्छन्। त्यो त औसतमा कुरा गर्दाखेरि जसको केही पनि छैन भने डलरको त कुरै छैन, 100 रुपियाँ कमाउनु त कुनै कुरै छैन। त्यो संख्या कति? त्यो चाहिँ 40% भन्दा बढी 40% 45% भन्दा मुनि नै तपाईँको चाहिँ के छ भन्दाखेरि $1 भन्दा कम आयमा बस्ने नेपाली जनता अहिले पनि छन् होइन। नेपाली जनताको स्वास्थ्य प्रणाली भन्नुहुन्छ भने यति महँगो छ र जनताले चाहिँ पाएको छैन। मलाई के लाग्छ भने 80% जनताले स्वास्थ्य प्रणाली चाहिँ पाएको छैन नेपालमा होइन। किन पाएको छैन भन्दाखेरि सरकारले 15-20 वटा औषधिहरू चाहिँ निःशुल्क रूपमा दिने भनेर भन्छ। त्यो औषधि चाहिँ कुनै ठाउँमा चाहिँ निःशुल्क पाइँदैन, बाहिर बजारमा बिक्री हुन्छ होइन। अनि त्यसपछि आएर तपाईँको चाहिँ बालबालिकाहरूले शिक्षा पाएको छैन। त्यसैभरि चाहिँ तपाईँ हेर्नुभयो भने मैले एउटा डाटा हेरेको थिएँ, आजभन्दा 15 वर्ष अगाडि 10 वर्ष अगाडि 10-12 वर्ष अगाडि कति 4 लाख विद्यार्थीहरू चाहिँ नर्सरीमा भर्ना भएको थियो भने 2 वर्ष अगाडिको कुरा हो। त्यति बेला नर्सरीमा भर्ना हुँदाखेरि 1500 व्यक्तिहरू मात्रै चाहिँ मास्टर्स गर्ने निस्क्यो अरे क्या। कहाँ गयो त्यो 4 लाख मान्छे कहाँ गएर 1500-2000 मान्छे मात्रै मास्टर्स गर्नेमा निस्क्यो त। जबकि पुँजीवादले के गर्छ भने ग्लोबल लेभलमा 50,000 भन्दा बढी अर्थशास्त्रीहरू पैदा गर्छ होइन ग्लोबल लेभलमा होइन। दर्शनशास्त्रीहरू 50,000 भन्दा बढी पैदा गर्छ, लाखौँ लाख चाहिँ तपाईँको चाहिँ विद्वानहरू चाहिँ पैदा गर्छ भने हाम्रो जस्तो देशमा त्यत्रो जनसङ्ख्या भएको देशमा त्यत्रो चाहिँ गएको यत्रो चाहिँ गएको देशमा तपाईँ 4 लाख विद्यार्थी प्रवेश गरेको ठाउँमा बाहिर मास्टर्स निस्कने बेला चाहिँ 1500-2000 मात्रै निस्कन्छ भने कहाँ गए ती मान्छेहरू होइन भन्ने प्रश्न आउँछ। भन्दाखेरि यो प्रकारको व्यथिति चाहिँ शिक्षा प्रणालीमा छ भने सबै ठाउँमा व्यथिति छ नि त। यो व्यथितिभित्र के हुन्छ त भन्दाखेरि तपाईँको यो जुन प्रकारले चाहिँ गइरहेको छ यसले यसको समाधान चाहिँ के छ यिनीहरूसँग छैन अहिले भन्नुहोस् न। यो प्रकारको चाहिँ के छ स्थिति त्यो छैन। त्यसले गर्दाखेरि हामीले जो भनिरहेछौँ तपाईँले भनिराख्नु भएको छ कि यो सम्भव छ त, यो तरिकाले चाहिँ हेर्नको निम्ति अर्थात् यो चाहिँ रूपान्तरण गर्न सम्भव छ त जो भनिरहेको छ यो सम्भव छ, मान्छेले ठेक्न सक्दैन यो विषयलाई भन्ने हाम्रो कुरा। अब तपाईँ पार्टीको अन्तर्राष्ट्रिय विभागमा कार्यक्रमको अन्त्यतिर आए कि अन्तर्राष्ट्रिय विभागको इन्चार्ज पनि भएको हुनाले विगतमा एउटा यो दक्षिण एसियामा कम्पुसा भन्ने संस्था थियो अघि। अब त्यसको अवस्था के छ र अहिले पछि केही छैन, अहिले केही छैन, कम्पुसा छैन, रिम छैन अहिले। अनि अन्तर्राष्ट्रिय सङ्गठन तपाईँहरूको के दोस्त सम्पूर्ण हिसाबले भाइचारा सम्बन्धहरू के स्थिति हो? होइन त्यो त अब अन्तर्राष्ट्रिय रूपमा चाहिँ भाइचारा सम्बन्ध त कम्युनिस्टहरूको बिचमा त छ हाम्रो होइन, हामीले गरिरहेछौँ। तर हामीले कोसिस पनि गरिरहेछौँ अन्तर्राष्ट्रिय एउटा निर्माण गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी कोसिस पनि गरिरहेछौँ। त्यसका विभिन्न लेयरहरू हामीले सोचिरहेको कुरा के छ भन्दाखेरि जस्तो सरकारमा भएका कम्युनिस्ट पार्टीहरूको बिचमा चाहिँ एउटा मोर्चा होइन, त्यो प्रकारको मोर्चा र सरकारभन्दा बाहिर भएका कम्युनिस्ट पार्टीहरूको बिचमा चाहिँ एउटा मोर्चा भाइचारा सम्बन्धको हिसाबले चाहिँ के छ स्थापित गर्ने। किनभने संसार अहिले चाहिँ समाजवादको माग गरेको छ, त्यो समाजवादलाई फलीभूत गर्नको निम्ति भनौँ न, त्यसलाई चाहिँ के छैन प्रयोगमा ल्याउनको निम्ति सरकारमा भएका कम्युनिस्ट पार्टीहरूसँगको सम्बन्ध र सरकारभन्दा बाहिर भएका कम्युनिस्ट पार्टीहरूसँगको सम्बन्धलाई चाहिँ के छ भन्दाखेरि विकास गर्ने र त्यहाँ चाहिँ एउटा डिबेट एउटा छलफल बहसद्वारा अहिलेको साम्राज्यवादले खडा गरेका चुनौतीहरूलाई कसरी समाधान गर्ने भन्नेमा हामी चाहिँ लागिरहेछौँ भन्नुहोस् न। हामी प्रगतिशील संयुक्त सरकार भन्नुभएको छ नि, यो भने के हो? प्रगतिशील संयुक्त सरकार भनेको यो अहिलेको व्यथितिपूर्ण राजनीतिक व्यवस्था छ नेपालको, त्यसको अन्त्य गरेर नयाँ राज्य प्रणाली चाहिँ बनाउनुपर्छ भन्न सहमत हुनेहरूको बिचको सरकार हो प्रगतिशील संयुक्त सरकार। कसले बनाइदिन्छ त्यो कुरा गरेर बसेकाहरूले झन् त्यो अर्को बनाइदिन्छन्? नै, तिनीहरूले त बनाउने कुरा भएन, त्यो त जनताले बनाउने कुरा भयो होइन। ती पार्टीहरू चाहिँ त्यसको लागि त अब हामीले भनिरहेछौँ बाहिर हाम्रो चाहिँ सङ्घर्ष पनि हुन्छ त्यसमा होइन। हामी चाहिँ के छ जनतालाई अपिल पनि गर्छौँ, जनताले सडकमा निस्केर ती पार्टीहरू हामीले यो एजेन्डा
गरेर यसमा सहमत हुने पार्टीहरूको सहभागितामा बन्ने सरकार प्रगतिशील संयुक्त सरकार हो। तपाईँले अघि सहज ढङ्गले जवाफ दिनुभयो कि समग्रमा कम्युनिस्टहरू बीच एकता सम्भव छ, परिस्थितिले त्यो बनाउँछ र त्यसको कोसिस पनि भइरहेको छ जो भन्नुभयो नि, यो भन्नेका नाममा भन्दैकै कि यो यत्रो नेपालका कम्युनिस्ट हौ भन्नेहरू छन्, कोही कुन दुलोबाट चलेका छन्, कोही कुन दुलोबाट को संदिग्ध ठाउँ शङ्कास्पद मानिसहरू छन्, यसरी कसरी सम्भव छ बताउनुहोस् त। यत्रो दर्जनौं त्यही अहिले तपाईँले ठिक हो, यो प्रगतिशील संयुक्त सरकार भन्नुभयो नि, एउटा कडी यो पनि हुनसक्छ, त्यसको बारेमा त हामी छलफल गर्न बाँकी नै छ। अरू कुराहरू चाहिँ हामीले सोच गरिरहेको अहिले हामीले भनेको कुरा के छ भन्दाखेरि प्रगतिशील संयुक्त सरकार होइन, हिजोका कम्युनिस्ट पार्टीहरू जति अर्थात् भनौँ जति कम्युनिस्ट पार्टीहरू छन् जो अहिले वास्तविक रूपमा कम्युनिस्ट छैनन्, हुन त कम्युनिस्ट के हो भन्ने कुरा त्यो बेग्लै विश्लेषण गर्नुपर्छ, समाजवाद के हो हामीले त्यो बारेमा लामो छलफल गर्नुपर्छ होइन। त्यसमा चाहिँ हाम्रो भनाइ के छ भन्दाखेरि प्रगतिशील संयुक्त सरकारमा कम्युनिस्ट पार्टीहरू जति छन् ती पार्टीहरू चाहिँ के छन् यसमा सहमत हुँदाखेरि त्यो एकीकृत हुने आधार चाहिँ त्यसले तयार गर्छ। किनभने अहिलेको व्यवस्थाभित्र त सबै हैरान छन्, प्रचण्डजी हैरान हुनुहुन्छ, माधव नेपाल हैरान हुनुहुन्छ यो व्यवस्थाबाट होइन, केपी ओलीजी पनि हैरान हुनुहुन्छ, किन भन्दाखेरि उहाँहरूको त त्यत्रो पार्टी फुटेर बाबुरामजी पनि हैरानै हुनुहुन्छ, उहाँले त भएन भने छ। हामीले कुरा पनि गरेका छौँ, बाबुरामजीसँग कुरा पनि गरेका छौँ हामीले होइन। सबै चाहिँ के छैन कम्युनिस्टहरू हैरान छन्। उपेन्द्र यादव पनि एकचोटि कम्युनिस्ट नै, उहाँ पनि हैरान हुनुहुन्छ योबाट होइन। अब अरू साथीहरू त अब छिपी मैनाली लगायतका अरू चाहिँ मोहन विक्रमजीहरू त हैरान हुने कुरा भइहाल्यो होइन। सबैले चाहिँ के छ, सबैको एक मत के छ भने नेपालको दलाल पुँजीवादी प्रणालीबाट देश अगाडि बढ्दैन भन्नेमा चाहिँ सबैको सहमति छ, सबै सहमति छ। जो निकास निस्किएको छैन त्यो निकासमा हामीले जो भनेका छौँ प्रगतिशील संयुक्त सरकार बनाऊ, त्यो प्रगतिशील संयुक्त सरकारले जनमत संग्रह गर्ने बाटो चाहिँ बनाऊ। त्यो भयो भने के हुन्छ भने ध्रुवीकरणको प्रक्रिया चाहिँ बन्छ, त्यो बन्छ। किनभने यो त यो त प्र्याक्टिकली देख्नुभयो नि त उहाँले, व्यावहारिक हिसाबले उहाँहरूले चाहिँ भोग्नुभयो। हामीले त भनेकै थियौँ, सैद्धान्तिक हिसाबले हामीले त भनेकै थियौँ, व्यावहारिक रूपले उहाँहरूले के गर्नुभयो त्यसलाई भोग्नुभयो होइन। भोगिसकेपछि उहाँहरूलाई चाहिँ अब के चाहिएको छ, बाटो चाहिएको छ, त्यो बाटो हामीले देखाइदिएका छौँ। हामीले प्रचण्डजी, माधव कुमार नेपालजी, मोहन विक्रम सिंहजी मिलेर आगामी चुनावमा जाने अनि 5 दलीय गठबन्धन पनि चलेको छ। तपाईँ मिल्छ यसरी जान्छन् कम्युनिस्टहरू भन्नुहुन्छ? त्यसमा मेरो कुरा के छ भन्दाखेरि उहाँहरू मिलेर एउटा आगामी चुनाव मात्र होइन 100वटा चुनाव गरे पनि उहाँको कुनै प्रगति र कुनै चाहिँ के छैन नयाँ बाटो चाहिँ उहाँले बनाउन सक्नुहुन्न। आगामी चुनाव मात्रै होइन, आगामी चुनाव 2 चुनाव, 4 चुनाव, 100 चुनाव, करिब 50 चुनाव, 75 चुनाव, 100वटा चुनाव गरे पनि उहाँहरूले चाहिँ नयाँ बाटो चाहिँ के छैन पक्राउन सक्नुहुन्न। नयाँ बाटो किन चाहियो? राजनीतिको उद्देश्य भनेको त आर्जन गर्ने, समाजमा पतन भएको चरित्रलाई अलिकति आफू स्थापित ठुलो मान्छे भएर देखाइदिने। नेपालको राजनीति त त्यही नै हो नि, त त्यो काम त उनीहरूको भइरहेको छ। राज्यको दोहन गर्ने, झन्डा हल्लाउने, सत्तामा जाने, सिंहदरबार कब्जा गर्ने, त राजनीति नै त्यही छ भने अरू के चाहियो? त्यो ठिक हो, त्यो त उहाँहरूको निम्ति त भएको छ, त जनताको लागि त छैन नि त। आखिर जनताले त नेपालको चाहिँ स्वाधीनताको प्रश्न छ, नेपालको गरिबीको कुरा छ, नेपालका जनताका समस्याहरू छन् होइन। त्यो समस्याले उहाँहरू त्यो चयनका साथ सधैँभरि बसिराख्न चाहिँ त्यो सम्भव छैन। त्यो कसैलाई पनि त्यो त अपराधको त्यो सधैँभरि त्यो सम्भव छैन। त्यसको पनिसमेन्ट त यथास्थितिमा रोकिँदैन, त्यो रोकिँदैन, यथास्थितिमा रोकिँदैन, त्यो रोकिँदैन, त्यो त त्यो हुने कुरै छैन भन्नुहोस् न। आउने परिवर्तन, म कार्यक्रमको ठिक अन्त्यमा आउने जो परिवर्तन तपाईँ कुरा गरिरहनुहुन्छ, यथास्थितिमा रोकिँदैन भन्नुको अर्थ बढी सम्भावना चाहिँ के देख्नुहुन्छ तपाईँले भने जस्तो? बढी सम्भावना वैज्ञानिक समाजवाद, सम्भावनाको कुरा नि त्यो अनिवार्य शर्त हो। किन भन्दाखेरि संसदमा त्यस्तो भएन, वैज्ञानिक समाजवादतर्फ मुलुक उन्मुख भयो, यो देश यही चक्रमा घुमिरहेछ जो अहिले छ, त्यही चक्रमा घुमिरहेछ। यदि त्यस्तो भएन भने जनता प्रताडित हुने कुरा, भोकमरी चाहिँ चलिराख्ने कुरा, गरिबी चलिराख्ने कुरा, तपाईँको चाहिँ राष्ट्रिय स्वाधीनतामा चाहिँ आँच आइराख्ने कुराहरू होइन, मान्छे चाहिँ एकदम डिप्रेसनमा चाहिँ के छैन बस्ने कुराहरू, बस्नुपर्ने बाध्यता हुने कुराहरू, व्यवसायीहरू चाहिँ के छ भने तपाईँको डिप्रेसनमा बस्नुपर्ने बाध्यता हुनुपर्ने कुराहरू होइन, सरकार चाहिँ निरन्तर तपाईँको कुनै न कुनै शक्तिको पछाडि दौडिनु पर्ने व्यवस्था आउने कुराहरू, दलालीको बिल्ला भिरेर बदनाम भएर हिँड्नुपर्ने व्यवस्थाका कुराहरू,
यही चलिरहेको छ, यो व्यवस्था बदलिएन भनेदेखि। हस्, धन्यवाद साहित्य यहाँलाई। हस् त, धन्यवाद तपाईँलाई पनि। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो धर्मेन्द्र बास्तोला, नेपाल कम्युनिस्ट पार्टीका सचिवालय सदस्य तथा अन्तर्राष्ट्रिय विभागका इन्चार्ज। समसामयिक विषयलाई केन्द्रमा राखेर गरेको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।